तोकिएको भन्दा बढी शुल्क नलिन स्वास्थ्य मन्त्रालयको निर्देशन। संक्रमण बढ्न थालेपछि काठमाडौँ छोड्नेहरूको संख्या बढ्दै। गण्डकी प्रदेशमा सांसदको पीसीआर परीक्षणपछि संसद सञ्चालन गर्ने सहमति। बुधबार मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा मतदान हुँदै। भारतसँग जोडिएको बङ्गलादेशको सीमा बन्द, 14 दिनसम्म बोर्डर बन्द रहने। र एन्फाका कर्मचारीले 3 महिनादेखि तलब पाएनन्। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन चेतावनी दिएको छ। सरकारले कोरोना संक्रमण पहिचानका लागि पीसीआर परीक्षण गर्दा सरकारी अस्पतालमा 1000 र निजी अस्पतालमा 2000 रुपियाँ शुल्क तोकेको छ। तर कतिपय अस्पतालले संक्रमण रोकथाम लगायतको बहानामा थप शुल्क लिने गरेको पाइएको भन्दै मन्त्रालयले तोकिएको भन्दा बढी शुल्क नलिन भनेको हो। यदि कसैले तोकिएको भन्दा बढी शुल्क लिएमा पीसीआर परीक्षणको सूचीबाटै हटाउने चेतावनी पनि मन्त्रालयले दिएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएसँगै प्रशासनले निषेधाज्ञा लगाएपछि काठमाडौँ उपत्यका छाड्नेहरूको भिड बढेको छ। कलङ्की, पालाजु, कोटेश्वर यातायात लगायतका स्थानमा आज मङ्गलबार बिहानैबाट सर्वसाधारणको भिड बढेको हो। उनीहरू गरुङ्गा झोला बोकेर गन्तव्यतिर गइरहेको देखिएका छन्। ट्राफिक प्रहरी महाशाखा रामशाहपथका प्रमुख एसपी जनकराज भट्टराईका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 50,456 जना यात्रु उपत्यकाबाट बाहिरिएका छन्। 7,900 गाडी आउट भएको रेकर्ड छ, त्यसमा 50,456 जना बाहिरिएका छन्। उहाँले भन्नुभयो, गत वर्ष एक साताका लागि लगाइएको लकडाउन हप्तैपछि बढेकाले त्यस्तै हुन सक्ने आशंकामा पढ्न र काम गर्न गएका व्यक्तिहरू उपत्यकाबाट बाहिरिँदैछन्। विगतमा जस्तो निषेधाज्ञा लगाइएको समयमा मानिसहरू नहिँडुन् भन्ने उद्देश्यले प्रशासनले 2 दिन घर फर्किन समय दिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार विगतमा जस्तो समस्या नहोस् भन्ने सोचेरै बिहिबार बिहान 6 बजेदेखि लागू हुने गरी निषेधाज्ञा आदेश जारी गरिएको हो। यसबीच नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप 18 जनाको ज्यान गएको छ। आज 12 जनासहित थप 18 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3194 पुगेको छ। यस्तै आज 4524 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,672 जनाको पीसीआर परीक्षण गर्दा 4,364 र 1,009 जनाको एन्टिजेन परीक्षण गर्दा 160 जना गरी कुल 4,524 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 3,07,925 पुगेको छ। यस्तै थप 555 जना निको भएसँगै निको हुनेको सङ्ख्या 2,78,506 जना पुगेको छ। अहिले नेपालमा 26,225 जना सक्रिय सङ्क्रमित रहेका छन्। सांसदको पीसीआर परीक्षणको माग गर्दै अवरुद्ध गण्डकी प्रदेश सभाको बैठक सबै सांसदको परीक्षणपछि सुचारू गर्ने सहमति भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सबै सांसदको आज नै स्वाब सङ्कलन गरी परीक्षण गर्ने सहमति जुटेको हो। परीक्षणपछि कोरोना पोजिटिभ देखिएका सांसदले बुधबार हुने मतदानमा भाग लिन पाउने भए पनि बोल्न भने दिइने छैन। संसद बैठक बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको सभामुख नेत्रनाथ अधिकारीले जानकारी दिनुभयो। कोरोना महामारीको बेलामा सांसदको पीसीआर परीक्षण नगरी बैठक चलाउन नपाइने भन्दै सत्तारूढ नेकपा एमाले आजका लागि बोलाइएको बैठक अवरुद्ध गरेका थिए। मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावबारे बुधबार भोलि मतदान हुँदैछ। सार्वजनिक सवारी साधनमा सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ, तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। यस्तो निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भने
अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग रहेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गर्नुभयो। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकोले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने उहाँको भनाइ छ। महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वस्फूर्त अवज्ञा हुने बताउनु भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन स्नान मेला लाग्ने बालाजु 22 धारा मेला यस वर्ष स्थगन गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र रूपमा फैलन थालेपछि मेला स्थगन गरिएको काठमाडौँ महानगरपालिका 16 का वडाध्यक्ष मुकुन्द रिजालले जानकारी दिनुभएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीको बेलुकी पितृ सद्गतिको कामना गर्दै बौद्ध चैत्यमा दीप प्रज्वलन गरेका विशेष गरी तामाङ समुदायका भक्तजनले यस धारामा स्नान गर्न जाने परम्परा रहेको छ। बौद्ध चैत्यमा बत्ती बालेका तामाङ समुदायका भक्तजन पूर्णिमाका दिन बिहानै बालाजु 22 धारा स्नान गर्छन्। सक्नेले नागार्जुनमा रहेको जामा चोमा दर्शन गरी त्यसै दिन स्वयम्भू चैत्यमा पूजा गर्नुपर्ने चलन छ। नसक्नेले बालाजु 22 धारापछि सिधै स्वयम्भूमा पूजा गरेपछि तेमाल जात्रा समापन हुन्छ। कोरोनाबाट बस्न गएको वर्ष पनि बन्दाबन्दीका कारण जात्रा स्थगन गरिएको थियो। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना तीव्र हुन थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशन अनुसार जात्रा मेला स्थगन गरिएको हो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फीस, अझ बढी सफाई। पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। संक्रमण बढ्न थालेपछि काठमाडौँ छोड्नेहरूको संख्या बढ्दै। गण्डकी प्रदेशमा सांसदको पीसीआर परीक्षणपछि संसद सञ्चालन गर्ने सहमति। बुधबार मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा मतदान हुँदै। भारतसँग जोडिएको बङ्गलादेशको सीमा बन्द, 14 दिनसम्म बोर्डर बन्द रहने। र एन्फाका कर्मचारीले 3 महिनादेखि तलब पाएनन्। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फीस र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फीस, अझ बढी सफाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। केही समय शान्त रहेको कोरोना प्रकोपले फेरि नयाँ रूप लिएर आतंक मचाएको छ, जसको चपेटामा आई अर्थतन्त्र तहस नहस हुने सङ्केत देखिएको छ। कोरोनाको सुरुवाती अवस्थामा चरणबद्ध रूपमा गरिएको लकडाउन निषेधाज्ञाबाट अर्थतन्त्रमा ठूलो गिरावट आएको छ।
फेरि पनि सरकारको दृष्टि निषेधाज्ञामा अड्किए अर्थतन्त्रमा ठूलो नोक्सानी हुने आन्तरिक राजस्व कार्यालय भरतपुर चितवनका कर अधिकृत कपिल राज नेपालको भनाइरहेको छ। उहाँले भन्नुभयो, आन्तरिक राजस्व कार्यालय भरतपुरले आर्थिक वर्ष 2075-76 सालको असारसम्म 29 अर्ब 83 करोड 7,14,000 राजस्व सङ्कलन गरेको थियो। तर कोरोनाको कारणले आर्थिक वर्ष 2076-77 भने भारी गिरावट आएको छ। यस आर्थिक वर्षको असारसम्ममा भरतपुर कर कार्यालयले 23 अर्ब 69 करोड 95,98,000 राजस्व मात्र सङ्कलन गरेको छ। आर्थिक वर्ष 2077-78 समाप्त हुन केही महिना बाँकी रहँदा कार्यालयले आर्थिक वर्ष 2077 को साउनदेखि 2078 सालको वैशाख 12 गतेसम्म 12 अर्ब 9 करोड 91,43,000 राजस्व सङ्कलन गरेको छ। आर्थिक क्षेत्र डामाडोल हुनबाट बचाउन सरकारले लकडाउनको विकल्प खोज्नुपर्ने तर अधिक खोज्नुपर्ने कर अधिकृत नेपालको भनाइरहेको छ। 2076 साल फागुनबाट विश्वव्यापी रूपमा फैलिएको कोरोनाले उत्पन्न गरेको समस्यालाई नभुलाई स्वास्थ्य मापदण्डलाई कडाई गर्नुपर्ने उहाँको धारणा रहेको छ। लकडाउनलाई नै विकल्प माने देश आर्थिक सङ्कटमा पर्ने र कोरोनाले थलिएर भर्खर जुर्मुराउन लागेका उद्योग कल कारखाना व्यवसाय सधैँका लागि समाप्त हुने नेपालको टिप्पणी रहेको छ। चितवनको कान्छी चोकमा टोल सुधार आमा समूहले ट्राफिक सचेतना कार्यक्रम आयोजना गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 21 स्थित कान्छी चोक टोल सुधार आमा समूहले बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक सचेतना कार्यक्रमको आयोजना गरेको हो। पछिल्लो केही महिना यता सो स्थानमा अत्याधिक सवारी दुर्घटना भएको हुनाले सचेतना कार्यक्रमको आयोजना गरिएको समूहकी सावित्री गुरुङले बताउनु भएको छ। उहाँले ट्राफिक सचेतना कार्यक्रमले बढ्दो सवारी दुर्घटना न्यूनीकरण हुन सहयोग पुग्ने विश्वास लिनुभएको छ। पछिल्लो 3 महिना यता मात्रै सो स्थानमा 2 जनाको सवारी दुर्घटनाका कारण निधन भएको कान्छीचोक टोल सुधार समितिका सचिव लक्ष्मी गुरुङले बताउनु भएको छ। उहाँका अनुसार 6 महिना यता कान्छीचोक आसपासमा मात्रै कम्तीमा पनि 10 वटा सवारी दुर्घटना भएका छन्। गत आर्थिक वर्षमा चनौलीदेखि कान्छीचोक हुँदै कैलाश चोकसम्म कालोपत्रे सडक निर्माण सम्पन्न भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। यातायात व्यवस्था विभागले आउँदो बिहिबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द गर्ने भएको छ। विभागले सूचना निकालेर कोरोना महामारीका कारण वैशाख 16 गते बिहिबारदेखि अर्को सूचना नआएसम्मका लागि अनलाइन आवेदन प्रणाली बन्द गर्ने जानकारी गराएको हो। गएको वर्ष लकडाउन तथा निषेधाज्ञाले झन्डै 10 महिनासम्म सवारी चालक अनुमति पत्रको परीक्षा रोकिँदा सेवाग्राहीको चाप बढेको थियो। अहिले अनलाइन आवेदन दिएकाहरूको परीक्षा दिने पालो झन्डै 8 महिनापछि तोकिन थालेकोमा विभागले तत्कालका लागि आवेदन नै रोकेको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना सङ्क्रमणले विकराल रूप लिएपछि छिमेकी मुलुक बङ्गलादेशले भारतसँगको सीमा सिल गरेको छ। बङ्गलादेशी प्रधानमन्त्री कार्यालयले आज मङ्गलबार एक विज्ञप्ति जारी गर्दै 14 दिनका लागि भारतबाट बङ्गलादेश प्रवेश गर्ने नाका बन्द गरिएको जानकारी दिएको हो। बङ्गलादेश सरकारको निर्णयसँगै अब भारतबाट कोही पनि नागरिक बङ्गलादेश प्रवेश गर्न पाउने छैन। सामानको ढुवानी गर्न भने पाइने व्यवस्था गरिएको छ। यसैगरी बङ्गलादेशले गत अप्रिल 14बाट भारतसँगको हवाई सम्पर्क बन्द गरेको थियो। पछिल्लो समय भारत कोरोना सङ्क्रमित र मृतकको सङ्ख्या बढ्दै गएको छ। त्यहाँ दैनिक 3 लाखभन्दा बढी सङ्क्रमित र लगभग 3000 मानिसको मृत्यु भइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। देशको सबैभन्दा क्रियाशील र सर्वाधिक बजेट भएको राष्ट्रिय सङ्घ अखिल नेपाल फुटबल सङ्घ एन्फाले 3 महिनादेखि आफ्ना कर्मचारीहरूलाई तलब नदिएको पाइएको छ। सातो बाटो स्थित एन्फा कार्यालयमा कार्यरत 70 भन्दा बढी कर्मचारीले तलब नपाएपछि अधिकांश मर्कामा परेका छन्। 3 महिनादेखि तलब पाएका छैनौँ। कतिको आम्दानीको स्रोत भनेको नै त्यही तलब हो। एक कर्मचारीले भने आफूले काम गरेको ठाउँबाट समयमा नआएपछि घर व्यवहार चलाउन पनि गाह्रो हुन्छ। हामी धेरै जसोलाई त्यही समस्या परेको छ। एन्फा महासचिव, कोषाध्यक्ष, आर्थिक प्रशासन विभाग लगायत विभिन्न शाखामा काम गर्ने 70 भन्दा बढी कर्मचारीले 2077 सालको माघ, फागुन र चैतको तलब पाएका छैनन्। सबैको नयाँ सम्झौता गर्नुपर्ने भएकोले तलब पठाउन ढिला भएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। संक्रमण बढ्न थालेपछि काठमाडौँ छोड्नेहरूको संख्या बढ्दै। गण्डकी प्रदेशमा सांसदको पीसीआर परीक्षणपछि संसद सञ्चालन गर्ने सहमति। बुधबार मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा मतदान हुँदै। भारतसँग जोडिएको बङ्गलादेशको सीमा बन्द, 14 दिनसम्म बोर्डर बन्द रहने। र एन्फाका कर्मचारीले 3 महिनादेखि तलब पाएनन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।